बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले निरन्तर श्रीमद् भगवत गीता को बारेमा विचार विमर्श गर्दै आएका छौँ। गीता को 6औं अध्यायमा भगवान श्रीकृष्णले अर्जुनलाई विभिन्न योगहरूको बारेमा बताउनुभयो र वास्तवमा हाम्रा प्रत्येक कर्म गर्दाखेरि हामीले योगको शरण किन लिनुपर्दछ अथवा मनुष्यको जीवनका लागि योग किन आवश्यक छ, यो सन्दर्भमा आज हामीले चर्चा गर्दैछौँ। यहाँ योगका बारेमा योगको सन्दर्भमा कुरा गर्दाखेरि ज्ञान योग, कर्मयोग, भक्ति योग, ध्यान योग गरेर अझ भन्ने हो भने गीताका प्रत्येक अध्यायमा फरक फरक किसिमका योगको बारेमा यहाँ भगवानले उपदेश गर्नुभएको छ। हामीले सामान्यतया भन्दाखेरि योग भनेको सामान्य अर्थमा बुझ्दाखेरि एउटा शारीरिक गतिविधि भन्ने मात्रै बुझ्न सक्छौँ। साधारण अर्थमा त्यसरी बुझ्ने गरिन्छ। तर योग भनेको हामीले योगको यहाँ व्यक्त भएको योगको व्यापक अर्थलाई बुझ्नुपर्छ। यहाँ भगवान श्रीकृष्णलाई पनि योगेश्वर भनेर भनिएको छ। योगको ईश्वर अर्थात् भगवान श्रीकृष्णले नै योगको उपदेश गर्नुभयो, त्यसकारण योगेश्वर भनेर भनियो। यद्यपि योगको सन्दर्भमा कुरा गर्दाखेरि भगवान शिवले पार्वतीलाई योगको बारेमा सर्वप्रथम उपदेश गर्नुभएको थियो र त्यो योग मनुष्यको जीवनको लागि किन आवश्यक छ, यहाँ जुन बिहान उठेर प्रत्येक मनुष्यले योग गर्नुपर्छ भन्दाखेरि योगको एउटा संकुचित अर्थलाई त्यसले बुझाउँछ, त्यति कर्मलाई मात्रै बुझाउँछ। अथवा मनुष्यले प्रत्येक दिनको केही थोरै समय मात्रै पनि यदि योग गर्छ भने त्यसले शारीरिक स्वस्थता, मानसिक स्वस्थता लगायत उसका जीवनका विभिन्न आयामबाट ती विभिन्न आयामलाई सहज गर्ने काम योगले गर्दछ। तर त्यति दिनमा केही क्षण केही समय योग गर्ने कुरालाई मात्रै योग नभनेर यहाँ त भगवान श्रीकृष्णले
यी विभिन्न योगको उपदेश गरिसकेपछि हामीले गर्ने प्रत्येक कर्मलाई योगमय बनाउनुपर्छ। जब हामीले त्यसरी कर्म गर्ने तरिका सिक्दछौँ त्यसपछि कुनै पनि कर्म हाम्रो निमित्त भारी हुँदैन। कुनै पनि कर्म गर्दाखेरि आलस्यपन आउँदैन र त्यो कर्म वास्तवमा जीवनको कर्तव्य ठानेर कर्म गरिएको हुन्छ र त्यसरी गरिएको कर्मबाट नै वास्तविक त्यसको सफलता प्राप्ति हुन्छ। हामीले हाम्रो जीवनलाई योगमय कसरी बनाउने भन्दाखेरि बिहान हामी निद्रा अवस्थाबाट मुक्त भइसकेपछि, बिहान उठिसकेपछि साँझ शयन गर्ने बेलासम्म हामीले जे कर्महरू गरिन्छ ती हाम्रा प्रत्येक कर्मलाई योगमय बनाउन सकिन्छ। वास्तवमा त्यसरी कर्म गर्नको लागि यहाँ भगवानले उपदेश गर्नुभएको र के को निमित्त योग आवश्यक छ भन्दाखेरि त्यो योगको उपदेश गर्दाखेरि यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। अब एक वाक्यमा भन्नुहुन्छ, एक शब्दमा भन्दाखेरि योगो भवति दुःखः। योग किन गर्ने भन्दाखेरि योग दुःखलाई हरण गर्ने, दुःखलाई निवृत्त गर्ने अथवा मनुष्यलाई दुःखबाट मुक्त बनाउने काम कसले गर्छ? योगले गर्छ। त्यसकारण आफैले गरेको कर्मबाट मनुष्यलाई दुःख पनि बनाउँछ, दुःखी बनाउँछ र त्यही कर्मबाट उसले सुखको अनुभूति गर्न सक्छ। त्यसकारण यहाँ कुनै न कुनै कर्म त मनुष्यले गरिराखेकै छ, किनभने कर्म पो विभिन्न प्रकृतिका हुन्छन्, विभिन्न प्रकारका हुन्छन्, तर राम्रो नराम्रो त्यसको विधिपूर्वक अथवा विधिलाई त्याग गरेर होस्, जसरी भए पनि केही न केही कर्ममा प्रत्येक मानिस लागिराखेको छ। प्रत्येक मनुष्यले त्यो कर्मबाट सफलता प्राप्तिको चाहना पनि राखेको छ, तर त्यसरी कर्म गर्दाखेरि पनि त्यो कर्मबाट प्राप्त हुने जुन सन्तुष्टि हो, त्यसबाट प्राप्त हुने जुन तृप्ति हो, त्यो सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। कुनै पनि कर्म गरेर सिद्ध्याउनु मात्रै यहाँ यो कर्मयोगभित्र एउटा कर्म दुई किसिमले गर्ने गरिन्छ। हामीले प्रत्येक दिन गर्ने विभिन्न अफिसका कार्यालयका विभिन्न कर्म हुन्, जुन कुरालाई हामीले आफ्नो दैनिकी एउटा ड्युटी सम्झेर नियमित रूपमा गर्ने गर्छौँ। ती कर्मलाई पनि योगमय बनाएर यदि गर्न सकिन्छ भने, यदि त्यसरी गरिन्छ भने त्यो कर्म गर्दाखेरि कुनै पनि किसिमको आलस्यपन, दुःखपन, असन्तुष्टि यी कुराहरू त्यहाँ रहँदैनन् र त्यो कर्म गरिरहँदाखेरि पनि मनुष्यले आनन्दपूर्वक त्यसबाट सन्तुष्टि लिएर सन्तुष्टिपूर्वक त्यो कर्म गर्न सक्छ र
त्यही कर्मलाई यदि कर्म मात्रै सम्झेर गरियो, मेरो यति काम छ, मैले यो काम आज दिनभरिमा अथवा यति समयमा मैले यो काम गरेर सिद्ध्याउनु पर्ने छ, अब सबभन्दा पहिला हाम्रो चिन्तन के हुन्छ? त्यो कर्म गर्न हामीले, त्यो काम गर्न हामीले सुरु गरेका छैनौँ, त्यो काममा प्रवृत्त भइसकेका छैनौँ, तर पनि पहिले नै हाम्रो मानसिकतामा, हाम्रो चिन्तनमा त्यो कर्मलाई हामीले एकदमै भारी बनाउँछौँ, त्यो कर्मलाई एकदमै जटिल बनाउँछौँ, त्यसपछि बल्ल कर्ममा प्रवेश गर्छौँ। अब कर्म आफैमा कर्म जटिल छैन, तर हाम्रो मनले, हाम्रो चिन्तनले त्यो कर्मलाई जटिल बनाइदियो। ओहो, यति कर्म मैले आज, यति काम मैले सक्नै पर्ने छ, अब त्यही कर्मलाई बाध्यता बनाइयो। अब त्यो बाध्यतावश गरेको कर्मबाट मनुष्यले सुख लिन सक्दैन। अब त्यो काम अरूको लागि गरिदिएको हुन्छ। अब त्यसकारण यदि अरूको लागि सोचेर कुनै पनि काम गरिन्छ हामीले, त्यसबाट केही कुराको अपेक्षा गरेर मात्रै गरिन्छ भने त्यहाँ वास्तवमा के हुन्छ? त्यो योग हुँदैन। किन योग हुँदैन भने त्यहाँ भेद दृष्टि, त्यो भेद भावना उत्पन्न भएको हुन्छ। मैले कुनै मभन्दा विशिष्ट व्यक्तिको लागि, मभन्दा ठुलो मान्छेको काम मैले गरिदिएको छु, त्यति मात्रै आफ्नो त्यस्तो त्यो महत्त्वपूर्ण समयलाई मनुष्यले केही तलब प्राप्तिको लागि मात्रै सोचेर कर्म गर्छ। अरूको कर्म मैले गरिदिइराखेको छु भन्ने चिन्तनले कर्म गर्छ। अब त्यो कर्म गर्ने समयभरि पनि उसले आफ्नो मालिकलाई र आफूलाई के सम्झन्छ? आफूमा भेद दृष्टि देख्छ, आफूलाई सानो देख्छ, उसलाई ठुलो देख्छ। अब जहाँ त्यस्तो भेद दृष्टि हुन्छ अथवा सानो ठुलो ठुलो निम्न उच्च भन्ने व्यवहार जहाँ हुन्छ, त्यहाँ कहिल्यै पनि समता हुँदैन, त्यहाँ कहिल्यै पनि शान्ति हुँदैन। शान्ति हुनको लागि अभेद दृष्टि हुनुपर्छ। त्यसो भएर योगलाई यहाँ भगवान श्रीकृष्णले परिभाषा गर्दाखेरि त्यसकारण भन्नुभयो समत्वम योग उच्यते। एउटा अगाडि भनियो दुःखको निवृत्तिको कारक योग हो। त्यो कर्म गर्दाखेरिको दुःख होस्, त्यो कर्म सम्पन्न गरिसकेपछि त्यो कर्मको परिणाम, त्यो कर्मको फलबाट प्राप्त हुने सुख अथवा दुःख होस्, त्यो दुःखलाई निवृत्ति गर्नु एउटा योगको कारण हुन्छ अथवा योगले त्यो दुःखलाई निवृत्त गर्छ भने अर्को योग भनेको त्यहाँ समभाव हुन्छ, त्यहाँ समता हुन्छ र कुनै पनि कर्म गर्दाखेरि उसले त्यो कर्मलाई स्वाभाविक रूपमा लिएर मैले अरूको कर्म गरिदिएको छु भन्ने भावनाले होइन, त्यो कर्मलाई कुनै जटिल विषय बनाएर त्यसलाई मैले बाध्यतावश मैले यो कर्म सिद्ध्याउनै पर्नेछ, यो कर्म मैले सक्नै पर्नेछ भन्ने भावनाले होइन कि त्यहाँ एउटा कर्तव्य ठानेर कर्तव्य बोधको हिसाबले गर्नु र बाध्यता ठानेर गर्नु यी फरक विषय हुन्। यदि कुनै पनि कर्ममा त्यो कर्तव्य बोधको भावनाले त्यो कर्ममा प्रवृत्त भइन्छ भने त्यो कर्मबाट मैले यति घण्टा कर्म गरेँ, यति घण्टा काम गरेको हुनाले मलाई यति धेरै थकाइ लागेको छ, अब पहिल्यै हामीले यस्तो चिन्तन बनाइदिन्छौँ, अब यति घण्टा मैले फेरि गएर आराम गर्नुपर्छ। यसरी वास्तवमा यो मार्गबाट हामीले हाम्रो जीवनलाई अगाडि बढाउन सक्ने हो भने
हामीले त कस्तो गरेका छौँ, समयलाई अत्यन्त छोटो जीवन छ, त्यो छोटो जीवनलाई पनि हामीले केही समय काम गर्ने, केही समय अत्यन्त निष्क्रिय भएर बस्ने भनेर त्यो समयलाई पनि घटाएका छौँ। र त्यो काम जब काम सम्झेर कुनै पनि कर्म गरिन्छ, त्यो कर्मले हाम्रो शरीरलाई गलाउँछ, मनलाई गलाउँछ, थकित बनाउँछ, अनि त्यसको लागि आरामको आवश्यकता हुन्छ। यदि कुनै पनि कर्म हामीले योगसँग जोडेर त्यसलाई योगमय बनाउन सक्यौँ भने, त्यसरी कर्म गर्न सक्यौँ भने त्यो कर्मबाट कुनै पनि किसिमको थकाइ गएर तत्काल गएर आराम गर्नुपर्ने त्यस किसिमको थकाइ हुँदैन। त्यसले त्यो कर्म गर्दाखेरि कुनै पनि किसिमको मानसिक दुःख त्यसलाई अनुभूत गर्न पर्दैन। र त्यो कर्मप्रति मान्छेले सबभन्दा पहिला कुन धारणा बनाउँछ, कर्म त्यस्तै बन्छ। जस्तो कि एउटा कहिल्यै पनि नगरेको नयाँ काम सिक्नु पर्यो, त्यो नयाँ काममा भर्खर प्रवेश गर्दै गरेको व्यक्तिले सबभन्दा पहिला एउटा धारणा बनाउँछ। कुनै गाडी चलाउन नजानेको मान्छेले गाडी सिक्दैछ भने, अब सिक्न जाँदैछ, सिक्ने तयारीमा छ भने त्यति बेला उसले एउटा धारणा बनाउँछ। त्यो धारणा बनाउँदाखेरि यदि त्यो गाडी चलाउने कामलाई उसले सहज रूपमा लियो र त्यसलाई एउटा बाध्यताको रूपमा, जटिलताको रूपमा लिएन भने त्यो गाडी सिक्दाखेरि उसलाई कुनै पनि किसिमको दबाब हुँदैन, कुनै पनि किसिमको त्यसले तनाव चिन्ता भोग्नु पर्दैन, सजिलैसँग, अत्यन्त सजिलैसँग उसले सिकिसक्छ। अब त्यही कामलाई पहिले नै यदि जटिल ठान्यो भने जुन समयमा उसले सिकिसक्नु पर्ने हो त्यसको डबल समयमा पनि उसले त्यति सिक्न सक्दैन। त्यो कसरी किन हुन्छ त भने, अब काम सानो र ठुलो कसरी हुँदैन भन्दाखेरि, अब त्यही गाडी चलाउने काम एउटा गाडी चलाउन नजानेको मान्छेको लागि उसले कस्तो सोच्छ, अत्यन्त जटिल काम हो यो, मैले यो काम गर्न सक्दिनँ भनेर उसले त्यो कामलाई त्यसलाई समस्याको रूपमा हेरेको हुन्छ। अब जसले कुशलतापूर्वक गाडी चलाउन जानेको छ उसको लागि त्यो काम सामान्य हुन्छ, उसको लागि त्यो काम कुनै बाध्यतावश गरेको, दबाववश गरेको, त्यो भारी भन्ने रूपमा उसले ग्रहण गर्दैन। काम त एउटै काम हो। त्यसो भएर जुनसुकै कर्मलाई पनि हामीले सबभन्दा पहिला सहज रूपमा लिने प्रयत्न गर्नुपर्छ र त्यसरी सहज रूपमा, सहज भावनाले लिएर जब सन्तुलित रूपमा हामीले त्यो कर्म गरेर अगाडि बढ्न सक्यौँ भने त्यो काम गर्दाखेरि पनि योग हुन्छ। यहाँ त भगवान श्रीकृष्णले बिहान उठेर आफ्ना नित्य कर्महरू सकिसकेपछि एक्लै कोठामा जाने, कोही नभएको कोठामा जाने, उफ्रिने, विभिन्न किसिमका आसनहरू गर्ने, प्राणायाम गर्ने, यतिलाई मात्रै योग भन्नुभएको छैन। हामीले यतिलाई मात्रै योग भनेर बुझ्नु हुँदैन। यो पनि योगको एउटा पाटो हो, एउटा अङ्ग हो। तर बिहानदेखि साँझसम्म, बिहानदेखि प्रारम्भ भएर अर्को बिहानसम्म हामीले गर्ने प्रत्येक कर्मलाई यदि योगमय बनाउन सक्यौँ भने ती कुनै पनि कर्मबाट दुःख हुँदैन। ती कर्म मैले यति काम गरेँ भनेर त्यसको भारी बोकिरहनु पर्दैन। अर्थात् ती काम पनि सहजताका साथ सम्पन्न गर्न सकिन्छ र त्यो काम गरिसकेपछि जुन
मानसिक रूपमा शारीरिक रूपमा त्यसबाट हुने थकान हुन्छ, त्यसमा पनि कम आउँछ। त्यसलाई पनि सहजताका साथ सम्पन्न गर्न सकिन्छ यदि योगमय बनाउन सक्यौँ भने। त्यसको लागि मुख्य गरेर 3वटा कुरामा विचार गर्नुपर्छ। किनभने हाम्रो शरीर भौतिक शरीरको लागि भौतिक शरीरको सम्बन्ध भोजनसँग जोडिएको हुन्छ र भोजन सन्तुलित रूपमा भोजन ग्रहण गर्नुपर्छ। युक्ताहार विहारस्य, एउटा आहार र विहार भनेको भ्रमण, त्यसलाई पनि सन्तुलित बनाउनुपर्छ। त्यसपछि युक्त चेष्टस्य कर्मसु, कर्ममा पनि यथायोग्य चेष्टा, त्यसमा पनि सन्तुलित हुनुपर्छ। युक्त स्वप्नावबोधस्य, शयन र जागृति अथवा कति बेला सुत्ने, कति बेला उठ्ने, कति सुत्ने, यो कुरालाई पनि यदि सन्तुलित रूपमा राखेर हाम्रा प्रत्येक कर्मलाई योगमय बनाउन सक्यौँ भने हामी योगी त्यसपछि बन्छौँ। यहाँ यो गीताले त केही मान्छे गेरुवा रङका वस्त्रहरू लगाएर निधारमा तिलक लगाएर हिँडेर मात्रै योगी भइँदैन। त्यसो भएर यदि योगी बन्ने, योगपूर्वक आफ्ना प्रत्येक आचरणहरू गर्छ भने प्रत्येक मनुष्य योगी बन्न सक्छ र सबै मानिसले आफ्नो जीवनलाई सहज बनाउनको लागि योगको आचरण गर्नुपर्छ र जीवनलाई योगमय बनाउनुपर्छ। आफू पनि योगी बनेर रहनुपर्छ। त्यो नै वास्तवमा आदर्श जीवन त्यो हुन सक्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ चाहिँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 साल असार 20 गते सोमबार, ईस्वी सम्वत 2022 जुलाई 4 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्ष पञ्चमी तिथि दिउँसो 2:47 रहनेछ। तदुपरान्त षष्ठी तिथि प्रारम्भ हुनेछ। मघा नक्षत्र बिहान 6:15 त्यसपछि पूर्व फाल्गुनी नक्षत्र सुरु हुनेछ। सिद्धि योग बिहान 10:43 तदुपरान्त व्यतिपात योग सुरु हुनेछ। बालव करण आनन्दादि योगमा ध्वाङ्छ योग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्री र हवन पूजाका लागि शुभ मुहुर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन त्यति अनुकूल रहेको देखिँदैन। आफूले गरेको मेहनत अनुसारको प्रतिफल प्राप्त नहुँदा मनमा केही निराशा अथवा खिन्नताको अवस्था सिर्जना हुनेछ भने आफन्तजनहरूमा पनि विवाद हुने योग रहेको छ। त्यसै गरी दाम्पत्य जीवनमा केही असमझदारीहरू बढ्ने, एकअर्काका मनोभावहरू बना अनुसार अगाडि नबढ्दाखेरि केही विवादहरू सिर्जना हुने अवस्था रहेको देखिन्छ। अध्ययन अध्यापनमा रुचि घट्नेछ भने स्वास्थ्यमा पनि केही पुराना स्वास्थ्य समस्याहरू बल्झिने सक्ने सम्भावना पनि आजको दिनमा रहेको देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विलासिताका वस्तुहरूमा मन जाने, नयाँ वस्त्र आभूषणहरू खरिद गर्ने अथवा सरसामानहरू खरिद गर्ने योग रहेको देखिन्छ। त्यसै गरी विभिन्न उपहारहरू प्राप्त हुने अथवा कसैबाट तारिफ र प्रशंसा बटुल्न सकिने दिन पनि रहेको छ। गरेको मेहनत अनुसारको प्रतिफल प्राप्त हुनेछ भने सरकार पक्षबाट पनि मान सम्मान प्राप्त गर्न सकिने योग रहेको छ। जागिरमा पदोन्नति हुने अथवा नयाँ रोजगारीको अवसर पनि प्राप्त हुने योग रहेको हुनाले आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन त्यति अनुकूल रहेको देखिँदैन। दाजुभाइसँग मनमुटाव बढ्नेछ, विवाद उत्पन्न हुनेछ, सानो गल्ती अथवा सानो लापरवाहीका कारण ठुलो नोक्सानी बेर्नुपर्ने भएको हुनाले गर्दाखेरि आफ्नो काममा अत्यन्तै सजग भएर सावधानी बनेर अगाडि बढ्नुहोला। त्यसै गरी बोलीमा पनि केही नियन्त्रण गर्नुहोला अथवा बोल्दाखेरि अत्यन्तै विचार पुर्याएर मात्र सकेसम्म कम बोल्नुहोला। त्यसै गरी आय आर्जनको अवस्थामा पनि केही कमी आउन सक्छ, व्यापारमा नोक्सानी हुन सक्छ, ठुला खालका आर्थिक कारोबारमा सकेसम्म संलग्न नहुनुहोला अथवा सुरुवात नगर्नुहोला त्यस्ता कारोबार। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आशा मारेको क्षेत्रबाट धनको आगमन हुनेछ अथवा आम्दानीका नयाँ नयाँ मार्गहरू पत्ता लाग्नेछन्, पहिचान हुनेछन्, खर्चमा नियन्त्रण भएर जानेछ। त्यसै गरी शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिनेछ। आफ्नो कुबलो सोच्नेहरू आफै पछाडि पर्नेछन्। त्यसै गरी आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूबाट पनि मनमा उत्साह अथवा प्रफुल्लता उत्पन्न हुनेछ। त्यसै गरी बौद्धिक कार्य अथवा तार्किक क्षमतामा पनि आजको दिनमा वृद्धि हुने योग रहेको छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। अत्यन्तै धेरै मेहनत गरेर मात्र सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। भाग्यबलको कमजोर प्रभाव रहेको हुनाले गर्दाखेरि यात्राको क्रममा केही झन्झटहरू, असहजताको स्थिति प्राप्त हुन सक्ने योग रहेको देखिन्छ भने आफूले गरेका कामको उचित प्रतिफल प्राप्त नहुने, उचित मूल्याङ्कन नहुने, कसैबाट अपमानित हुने अथवा बदनाम हुने योग पनि रहेको देखिन्छ। दण्ड जरिवानामा पर्न सक्ने सम्भावना रहेको हुनाले गर्दाखेरि कानुनी पक्ष अथवा कानुनलाई नकुल्चिकन अथवा कानुनको पालना गरेर अगाडि बढ्नुपर्ने र बोल्दाखेरि पनि सावधानी अपनाउनु पर्ने समय आजको लागि रहेको देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिनमा खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा प्रतिफल राम्रो दिने सम्भावना रहेको देखिन्छ। त्यसै गरी विभिन्न खालका मुद्दा मामिला अथवा विवादहरूबाट छुटकारा पाउने आजको दिनमा योग रहेको देखिन्छ भने अप्रत्याशित रूपमा अथवा आशा मारेको क्षेत्रबाट पनि धन आगमन हुने योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा पति पत्नीसँगको सहकार्य अथवा दाम्पत्य जीवनसँग सम्बन्धित पक्षमा अत्यन्तै लाभदायी परिणाम प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने विद्या बुद्धि अथवा खोज अनुसन्धानको क्षेत्र, अध्ययन अध्यापनको क्षेत्रमा संलग्न हुने व्यक्तिहरूका लागि पनि आजको दिन अत्यन्तै उपलब्धिमूलक रहेको देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिनमा धन माल चोरी हुन सक्ने अथवा नोक्सानी हुन सक्ने, सवारी साधनमा क्षति हुन सक्ने योग रहेको हुनाले गर्दाखेरि अत्यन्तै सजगताका साथ अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी शत्रुहरू आफ्नो काममा बाधा विघ्न पुर्याउनको लागि उनीहरू अत्यन्तै सक्रिय भएर लाग्ने हुनाले शत्रुहरूबाट पनि जोगिएर अगाडि बढ्नुहोला। त्यसै गरी आफ्ना गोपनीय कुराहरू नजिकका व्यक्तिहरूलाई पनि नखुलाउनु होला। त्यसले गर्दाखेरि तपाईँको गोपनीयता थाहा पाएर तपाईँ विरुद्ध आफ्ना शुभचिन्तक भनिनेहरू पनि खनिन सक्ने सम्भावना भएको हुनाले अत्यन्तै विचार पुरेर मात्र अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा नयाँ क्षेत्रमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने पनि केही दिन कुरेर अर्को कुनै नयाँ मुहुर्तमा सुरु गर्नुभयो भने तपाईँले सोचेअनुसारको प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा साथी सहकर्मीको सहकार्यमा महत्त्वपूर्ण कामको सुरुवात गर्न सकिने योग रहेको देखिन्छ। त्यसै गरी नयाँ क्षेत्रमा लगानी गर्ने सम्भावना पनि रहेको देखिन्छ भने आर्थिक रूपमा पनि आजको दिनमा सबल भइनेछ। त्यसै गरी व्यापार व्यवसाय अथवा विभिन्न खालका आय आर्जनमूलक क्रियाकलापबाट सोचेअनुसारको प्रतिफल प्राप्त हुनेछ। त्यसै गरी मित्रजन अथवा आफन्तजनले गरेको सहयोगको कारणले गर्दाखेरि महत्त्वपूर्ण काममा पूर्णता प्राप्त गर्न सकिनेछ अथवा महत्त्वपूर्ण कामको शुभारम्भ हुनेछ। त्यसै गरी आजको दिनमा बौद्धिक कार्य अथवा रचनात्मक क्षमतामा पनि वृद्धि भएर जानेछ। धनु राशि। धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि थोरै मेहनतमै पनि महत्त्वपूर्ण प्रतिफल उपलब्धि हासिल गर्न सकिने योग रहेको देखिन्छ। त्यसै गरी पति पत्नीसँगको सहकार्यमा महत्त्वपूर्ण कार्यको शुभारम्भ गर्न सकिने योग रहेको देखिन्छ भने लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पनि सुचारू भएर अगाडि बढ्नेछन्। त्यसै गरी कार्यक्षेत्रमा अथवा आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ, कसैबाट प्रशंसा प्राप्त गर्न सकिनेछ। त्यसै गरी दीर्घकालीन रूपमा प्रभावमा पार्ने महत्त्वपूर्ण काममा शिलान्यास गर्न सकिनेछ अथवा स्थालनी गर्न सकिने योग पनि आजको दिनमा रहेको देखिन्छ। मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा शुभचिन्तकहरू अथवा आफ्ना विश्वास पात्रहरूले विश्वासघात गर्ने समय रहेको हुनाले गर्दाखेरि सबैसँग सजग भएर व्यवहार गर्नुहोला। त्यसै गरी शत्रुपक्ष पनि अलि बढी नै हावी हुने अथवा उनीहरूले आफ्ना कदमका विरुद्ध विभिन्न सशक्त खालका प्रतिवाद गर्न सक्ने भएको हुनाले गर्दाखेरि शत्रुहरूबाट तर्किएर जोगिएर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा व्यापार व्यवसायमा पनि केही गिरावट आउनेछ। आर्थिक अवस्था कमजोर हुने भएको हुनाले गर्दाखेरि खर्च गर्दाखेरि अझै नियन्त्रण गर्नुहोला। बोल्दाखेरि पनि सोच विचार अथवा नियन्त्रण गर्नुहोला। त्यसै गरी आजको दिनमा आफन्तजनसँग पनि विवाद हुने झैझगडा हुने भएको हुनाले गर्दाखेरि सकेसम्म त्यस्ता विवादहरूमा सहभागी नहुनुहोला। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सहकार्यात्मक अथवा साझेदारीमा गरिएका कामहरूबाट उचित प्रतिफल प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। स्वास्थ्यमा भने पुराना खालका स्वास्थ्य समस्याहरू बल्झिनेछन्। स्वास्थ्यको अवस्थाबाट हेर्दाखेरि केही चुनौतीपूर्ण रहेको देखिन्छ। खानपान जीवनशैलीलाई विशेष ख्याल गर्नुहोला। त्यसै गरी आजको दिनमा नयाँ क्षेत्रमा लगानीको सम्भावना पनि रहेको देखिन्छ। नयाँ रोजगारीका अवसर अथवा नयाँ कुनै अवसरले तपाईँलाई पछ्याउनेछ, त्यसलाई सदुपयोग गरेर त्यसलाई समेटेर अगाडि बढ्नुहोला। त्यसै गरी बलिको पनि सकारात्मक प्रभाव बढ्नेछ। बलिको कारणले गर्दाखेरि महत्त्वपूर्ण काम पुरा गर्न सकिनेछ अथवा कुनै काममा महत्त्वपूर्ण सुरुवात गर्न सकिने योग पनि रहेको देखिन्छ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिनमा मुद्दा मामिला विवादहरूबाट छुटकारा पाइनेछ। आफन्तजन अथवा छरछिमेकीमा पनि सम्बन्ध सुमधुर भएर अगाडि बढ्नेछ। त्यसै गरी दाम्पत्य जीवन अत्यन्तै सुमधुर हुनेछ। प्रेम जीवनमा नयाँ खालको सुधारको सङ्केत देखिनेछ अथवा बिग्रिएको सम्बन्ध पनि सुमधुर भएर जानेछ। अध्ययन अध्यापनको क्षेत्रमा प्रगति हुनेछ। खोज अनुसन्धानको क्षेत्रमा सफलता हात लाग्नेछ। त्यसै गरी वैरीहरू अथवा शत्रुहरू पनि पराजित हुनेछन्। शत्रुहरूका क्रियाकलापले आफैलाई नै अन्ततोगत्ता सकारात्मक प्रतिफल प्राप्त हुने योग रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा त्यसको संक्षिप्त जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइए अनुसार यदि कुनै राशिमा नराम्रो अथवा नकारात्मक अशुभ फल रहेको छ भने आफ्ना सकारात्मक कर्मद्वारा त्यो नकारात्मक पक्षलाई हटाएर र सकारात्मक फललाई पनि अझ वृद्धि गर्नको लागि आफ्ना सकारात्मक कर्म नै निर्णायक भूमिकामा रहने भएको हुनाले गर्दाखेरि ग्रह र हाम्रो कर्म, ग्रहको प्रतिफल र हाम्रो कर्मलाई समन्वय गरेर अगाडि बढ्न सकियो भने मात्र अपेक्षित रूपमा परिणामहरू अथवा नतिजाहरू सकारात्मक रूपमा हासिल गर्न सकिन्छ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। सबै मन कृष्ण पदार बिन्दयोर बच्चांसि वैकुण्ठ गुणानुवर्णने करौ हरेर मन्दिर मादनादिषु श्रुतिं चकार अच्युत सदय कथोदय। नमस्कार, यहाँहरूलाई स्वागत छ भक्ति मार्ग यानी सत्सङ्गतमा। भक्ति भन्ने बित्तिकै हामीले के बुझ्न सक्दछौँ भन्दाखेरि मानव चोलाको मुख्य उद्देश्य भनेकै भगवत प्राप्ति हो। भक्ति पनि भागवतमा नवधा भक्तिको बारेमा वर्णन गरिएको छ। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनं अर्चनं वन्दनं दास्यं सख्य आत्मनिवेदनं। हरिभक्त हामीले भगवानलाई प्राप्त गर्नको लागि श्रवण गरेर परमात्माका मिठा मिठा अमृतमय कथालाई श्रवण गरेर हामी भक्तिमा डुब्न सक्दछौँ। श्रवणं कीर्तनं विष्णु, कीर्तन गरेर जानी नजानी प्रभु हरे राम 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 हरे हरे
हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। हेरिबक्यो त शिरदेखि लिएर पाउसम्मका नसाहरू गुन्जायमान गर्दछ। आनन्द हुन्छ, आनन्द आनन्द मानन्द कर प्रसन्नम ज्ञान स्वरूपम निज भाव युक्तम योगीन्द्र मिढ्यम भवरोग वैद्यम अस्मद गुरु नित्यम स्मरामि। मेन कुरो जीवनमा आनन्द प्राप्त गर्नु, श्रवण गरेर कीर्तन गरेर। हजुर तीर्थ जानुहोस्, तीर्थबाट एउटा चम्चा किन लिएर आउनुहोस्, अनि त्यो किचनको माथि झुन्ड्याउनुहोस्, अनि त्यो झ्याल माथि झुन्ड्याउनुहोस् कि हावा लाग्दाखेरि त्यो चाहिँ चम्चा गएर झ्यालमा टक्क टक्क ठोकियोस्, अनि राधे राधे आवाज आएको चाहिँ नि विचार गर्नुहोस्। हजुरको घरमा कति भक्तहरू आउनुहुन्छ नि, होइन यो घरमा त अचम्म देखियो नि हजुर, के देख्नुभयो त्यस्तो अचम्म? झ्यालको बिचमा यो किन चम्चा झुन्ड्याएको भन्दा मैले यो वृन्दावनबाट ल्याएको चम्चा हजुर, यसले गर्दा जतिखेर नि मेरो वृन्दावनको झल्को लागिरहन्छ। हेरिबक्स्यो त कस्तो भाव। जतिखेर पनि कीर्तन गर्नुहोस्। कलौ केशव कीर्तनात्, कलियुगमा त केशवको कीर्तन गर्नाले नै त्यसको ठुलो पाप दूर भएर जान्छ। त्यस्तो छ केशवको कीर्तन। श्रवणम कीर्तनम विष्णु स्मरणम, स्मरण गर्नुहोस्। यो अम्लालाई ज्ञान मुद्रामा राख्नुहोस्, नेत्र बन्द गर्नुहोस्। कति आनन्द। स्मरण गर्नुहोस् प्रभुलाई। प्रभु हजुर कहाँ भइबक्सिनुहुन्छ होला? अहिले पानी परेको छ मेरो प्रभु बालकृष्ण प्रभु, हजुर कहाँ भिज्नु भएको? हातमा बाँसुरी लिनुभएको छ, मयूर पङ्ख लगाउनु भएको छ मेरो श्रीहरि। हजुर कुन वनमा कुन जङ्गलमा भिज्नु भएको होला मेरो प्रभु? भाव ल्याउनुहोस्। यस्ता प्रसङ्ग गर्दा नेत्रमा आँसु आओस् श्रीहरि। कस्तो गर्मी भएको, कस्तो घाम लागेको छ मेरो प्रभु, हजुरलाई कति कष्ट भएको। हजुरका ती साना साना हातगोडाहरू त्यो धुपले कति पोलेको होला। त्यस्तो भाव ल्याउनुहोस्, स्मरण गर्नुहोस् भित्रबाट। त्यो स्मरणले हजुरको मन पौलियोस्। जसरी सगरमाथामा यानि हिमालयमा बरफ पर्दछ, हिउँ परिची घामद्वारा हिउँ पग्लिन्छ। नौनी आगाको छेउमा लिएर जाँदाखेरि जसरी नौनी पग्लिएर घिउ बिलौनी छुट्टिन्छ नि, त्यस्तै प्रकारले यो मनलाई स्तब्ध बनाएर प्रभु मेरो श्रीहरि, हे जनार्दन, हे कृष्ण, हे दान बिहारी, हे सुरत बिहारी, हे रासरासेश्वर भगवान, म हजुरलाई कसरी प्राप्त गर्न सक्नु भन्ने एउटा भाव राखौँ। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम, भगवानको चरणको सेवा गर्नु। प्रभु म त दासानुदास,
अहिले नजाने कति घमण्ड छ मान्छेमा। धन सम्पत्ति जागिर पत्नी छोरा छोरी गाडी बानादी बङ्गला अहम छ। कसैसँग भेटे पनि कोही बोल्न चाहँदैन, किन भन्दा उसलाई कमी केही पनि छैन। तर त्यो व्यक्तिलाई शान्ति छैन। जसरी वृत्रासुरले स्तुति गर्नुभएको छ, अहम हरेर तब पादैक मूल दासानुदासो भवितास्मि भूय मनस्मरेता सुपतेरे गुणस्ते गृणीत बा कर्म करो तुकाय। प्रभु, म हजुरको चरणको सेवक हुँ। मलाई हजुरले रक्षा गरिहाल्नुपर्छ भन्ने छैन प्रभु। हजुरलाई मर्जी भयो भनेदेखि, हजुरलाई इच्छा भयो भनेदेखि र म लायक भएँ भनेदेखि हजुरले होइन, हजुरको दासको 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 दास, सेवकको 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 सेवक भूया गरिदिनु होला। कभी भी कहिले पनि, जहिले हजुरलाई मर्जी हुन्छ, जहिले मेरो पात्रता सफा हुन्छ। तर प्रभु, मलाई कृपा गरिदिएर जहाँ पुर्याइदिनुहोस्, जुन स्थान जहाँ पुर्याइदिए हुन्छ, जुन योनिमा सुकर कुकर जे बनाइदिए पनि हुन्छ, परन्तु भगवानको चरणको चित्त मम भनेको मेरो चाहिँ हृदयमा लागिरहोस्। हेरिबक्स्यो त कस्तो छ तत्त्व मेरा बाबा। अहम हरे तब पादैक मूल दासानुदासो भवितास्मि भूय मनस्मरेता सुपतेरे गुणास्ते गृणीत बा कर्म करो तुकाय। त्यस्तै प्रकारले श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनं अर्चनं वन्दनं दास्यं सख्यात्मा निवेदनम। श्रवण गरियो, कीर्तन गरियो, स्मरण गरियो, पाद सेवन गरियो। अब गएर अर्चना गर्नुस् प्रभु परमात्मालाई, वन्दना गर्नुस्, सख्य आफ्नो सखा सम्झिनुहोस्, आत्मालाई निवेदन गर्नुस्। जसरी एउटा बालकलाई हजुरले चाहिँ नि कति माया गर्नुहुन्छ, त्यस्तै प्रकारले परमात्माले पनि र परमात्माले पनि दुवैतर्फबाट चाहिँ नि, अनि त्यताबाट चाहिँ आत्मा र परमात्माको बोध भयो भने अनि व्यक्ति चाहिँ नि नवादा भक्तिमा चुर्लुम्म डुब्छ र अनि त्यसको चाहिँ नि भवाट पार हुन्छ भन्दै आजको विषय प्रसङ्गलाई यही बिदा दिन्छु। हस्त नमस्कार। शुभ बिहानी।